फेसबुक पेज र sudurdaily.com मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा महेन्द्र बमको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा आज फेरि 5 जनामा कोरोना संक्रमण पुष्टि। कैलालीका 3, डडेलधुरा र बैतडीका 1-1 जनामा संक्रमण देखियो। देशभरि आज मात्र 20 जना संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 507 पुग्यो। 4 दिन यता कैलालीको गौरीफन्टा नाकाबाट मात्रै 5000 भन्दा बढी नेपाली भित्री। किट अभावमा स्वास्थ्य परीक्षण बिनै भित्रियाइँदा समुदायमा संक्रमणको जोखिम बढ्दो। सुदूरपश्चिम प्रदेशमा बजेट अधिवेशनको उच्च स्वास्थ्य सुरक्षा सतर्कता सहित तयारी। जेठ 13 गते दिउँसो 2 बजेबाट प्रदेश सभाको अधिवेशन सञ्चालन हुने। र दार्चुलाको घाटी बगर इलाका नजिक नेपाली सेनाको सेक्सन प्लस फौज तैनात। दार्चुलाको छाङ्ग्रुमा बोर्डर आउटपोस्ट निर्माणका लागि सशस्त्र प्रहरी बलले प्रक्रिया अघि बढायो। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस एपीएफ सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईँहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091-523-438, 98-25-68-11-40 र 98-48-71-97-40। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान। यसको राज सन्तुर हो मलाई सधैँ साथ दिने। त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाईँ सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2 साबुन अनि पाउनुहोस् 15 रुपियाँको चम्चा सित्तैमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 507 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज दिउँसो थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा कैलाली जिल्लाका 3, डडेलधुराका 1, बैतडीका 1, बाँकीका 14 र मोरङका 1 कोरोना संक्रमण देखिएको बताउनु भएको हो। सुदूरपश्चिमका थप 5 कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीका 3, बैतडीका 1, डडेलधुराका 1 कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार धनगढी प्रयोगशालामा गैराती गरिएको परीक्षणमा 5 कोरोना संक्रमण पुष्टि भएको हो। कैलालीको जानकी गाउँपालिकाका 3, डडेलधुराको परशुराम नगरपालिकाका 1 र बैतडीको शिवनाथ गाउँपालिकाका 1 सुदूरपश्चिममा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 10 पुगेको पनि उहाँले जानकारी दिनुभएको छ। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरूको संख्या 19 रहेको छ। सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 पुरुषहरू, 19, 23 र 26 पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसै गरी डडेलधुराका 1, 28 पुरुष, परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसै गरी बैतडी जिल्लाका 1, 22 पुरुष जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। त्यसै गरी बाँकेका
14 जना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो उहाँहरू 18 देखि 61 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ उहाँहरू मध्ये एक जना 18 वर्षीय राप्ती सोनारी पालिकाका त्यसैगरी नरैनापुरका बाकी 13 जना हुनुहुन्छ हामीलाई भर्खरै प्राप्त समाचार अनुसार रतुवा माई 2 का मोरङका 41 वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको स्कूल संक्रमितको संख्या 507 पुगेको छ आज बिहान थप 30 जनामा नेपालमा कोरोना संक्रमण पुष्टि भएको थियो डडेलधुरा र बैतडीमा पहिलो पटक संक्रमण देखिएको हो बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेका कोरोना विशेष आइसोलेसनमा 21 जना कोरोना संक्रमित आज निको भएर घर फर्किएका छन् यसरी निको हुनेको संख्या 70 पुगेको छ डिस्चार्ज हुनेमा महिला 9 जना र पुरुष 12 जना रहेका छन् मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरटीपीसीआर विधिबाट 82,116 नमुना परीक्षण भएका छन् पीसीआर विधिबाट भने हालसम्म 42,488 परीक्षण सम्पन्न भएका छन् आजको अपडेटमा क्वारेन्टिनमा 27,829 जना रहेका छन् भने हालसम्म आइसोलेसनमा देशभरि 433 जना रहेका छन् बैतडीमा जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका थुनुवालाई कोरोना संक्रमण देखिएको हो कोरोना संक्रमण देखिएपछि जिल्ला प्रहरी कार्यालय बैतडी सिल गरिएको छ कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका शिवनाथ 1 का 22 वर्षीय युवकमा कोरोना संक्रमण भेटिएपछि प्रहरीमा त्रास फैलिएको छ प्रहरी प्रमुख डिएसपी दिल्लीनारायण पाण्डेले 5 जना थुनुवा मध्ये 1 जनामा कोरोना भाइरस संक्रमण भेटिएपछि सबै प्रहरीमा त्रास फैलिएको बताउनु भएको हो पाण्डेका अनुसार संक्रमित युवकलाई वैशाख 15 गते पक्राउ गरिएको थियो त्यसक्रममा 3-4 घण्टा इलाका प्रहरी कार्यालय मेलौलीमा राखिएको थियो भने इलाका प्रहरी कार्यालय पाटनमा 1 रात राखिएको थियो तीनवटै प्रहरी कार्यालयमा कार्यरत करिब 150 प्रहरी जोखिममा रहेको पाण्डेले बताउनु भएको छ केरकारका क्रममा आफूले पनि कतिपटक ती थुनुवालाई छोएको बताउनु भएको छ सबैको अनिवार्य परीक्षण गर्नुपर्ने पनि उहाँको भनाइ छ संक्रमित युवा चैत्र 6 गते भारतबाट नेपाल आएका थिए उहाँकी पत्नीको खोलामा शव भेटिएपछि हत्याको आरोपमा उहाँ पक्राउ पर्नु भएको हो सेती प्रादेशिक अस्पतालमा स्वाब परीक्षणका क्रममा ती युवकमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी दिएको हो बाँकेका 21 जना कोरोना संक्रमितहरू निको भएपछि अस्पतालबाट डिस्चार्ज भएका छन् बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उपचार गराइरहेका 21 जनालाई आज डिस्चार्ज गरिएको हो कोरोनालाई जितेर घर फर्किनेहरूमा जिल्लाकै पहिलो कोरोना संक्रमित नेपालगञ्ज उपमहानगरपालिका 8 का 60 वर्षका धर्मगुरु सहितका रहेका छन् उक्त अस्पतालमा बाँके र बर्दियाका 28 जनाले उपचार गराइरहेका छन् कोरोना पोजिटिभ देखिएसँगै आत्तिनु नपर्ने र मनोबल उच्च बनाएमा कोरोनालाई जित्न सकिने चिकित्सकहरूले बताएका छन् प्रदेश 5 यसअघि रोपन्देहीका पहिलो कोरोना संक्रमित कोटी हमाई गाउँपालिका 25 युवक पनि निको भएर घर फर्किसकेका छन् ती युवा कोरोना अस्पतालमा रहँदा लोकगीतमा नाचेको भिडियो भाइरल बनेको थियो कोरोना पोजिटिभ देखिए पनि आफूले निको हुन्छ भन्ने आत्मविश्वासले कोरोनासँग जितिएको पनि उहाँले डिस्चार्जपछि बताउनु भएको छ रूपन्देहीमा मृत्यु भएका गुल्मीका कोरोना संक्रमित पुरुषको शव जङ्गलमा गाडिएको छ नेपाली सेनाको स्वास्थ्य प्राविधिक टोलीले मृत्यु भएको 31 घण्टापछि अस्पतालबाट शव निकालेर आज दिउँसो बुटवल धागो कारखाना पूर्वतर्फको जङ्गलमा गाडेको हो मृतकको शव हिजो नै तिलोत्तमा नगरपालिकाको वडा नम्बर 3 स्थित मगर घाटमा जलाएर व्यवस्थापन गर्ने प्रयत्न भए पनि स्थानीयले असहमति जनाएका कारण तिलोत्तमाकै वडा नम्बर 14 अमुवा पुल नजिक व्यवस्थापन गर्ने तयारी भएको थियो पछि त्यहाँ पनि स्थानीयले सहमति दिएनन् आज सैना मैनाको साल झण्डीमा रहेको सामुदायिक वनमा व्यवस्थापन गर्ने प्रयत्न पनि सफल हुन नसकेपछि स्थानीय प्रशासनले कोरोना विशेष अस्पताल समेत रहेको बुटवल धागो कारखानाको पूर्वतर्फको जङ्गल क्षेत्रमा लगेर शव गाडेको हो महामारीको समयमा शव व्यवस्थापन गर्न नदिँदा समाजमा गलत सन्देश जान्छ भनेर प्रहरीले ल्याएको कागजमा हस्ताक्षर गरिदिएको मृतकका भाइ मिनबहादुर कुँवरले बताउनु भएको छ कोरोना पोजिटिभ देखिएपछि अस्पतालले बिरामीको उपचार नै नगरेको हुँदा छानबिन गर्नुपर्ने लगायतका माग यथावत रहेको उहाँले बताउनु भएको छ
सुदूरपश्चिम प्रदेशमा चार दिनमा कैलालीको गौरीफण्डा नाकाबाट मात्रै 5,000 भन्दा बढी नेपाली भित्रिएका छन्। चार दिनको अवधिमा झण्डै 3,000 नेपाली परीक्षण बिना नै गौरीफण्डा नाकाबाट भित्रिएका हुन्। आज मात्रै 600 भन्दा बढी नेपालीको उद्धार भइसकेको छ। कार्य अहिले पनि जारी छ। परीक्षण बिना नै हुल्का हुल नेपालीहरू सुदूरपश्चिम प्रदेश भित्रिन थालेपछि सयमा कोरोना संक्रमण फैलिने खतरा भने बढेको छ। जीवन विष्टको रिपोर्ट सुन। सुदूरपश्चिम प्रदेशका मात्रै 5-7 लाख नागरिक भारतमा रोजगारी गरिरहेको आकलन छ। तर कोरोना भाइरसका कारण अधिकांशको रोजगारी गुमेपछि उनीहरू धमाधम घर फर्किन थालेका छन्। 45 दिन भारतको क्वारेन्टिनमा बसेपछि कैलालीको त्रिनगर नाकाबाट वैशाख 31 गते करिब 1,000 नेपाली उद्धार गरिएको थियो। त्यसपछि स्वदेश फर्किने नेपालीको संख्या वात्तै बढेको छ। केही दिनदेखि हजारौँ संख्यामा नेपालीहरू स्वदेश फर्किरहेका छन्। भारतले पास उपलब्ध गराएपछि उनीहरू स्वदेशका लागि सीमासम्म पुगिरहेका छन्। स्वदेश फर्किन लागि भारतीय सीमामा पुगेका नेपालीहरूका लागि क्वारेन्टिन नै नपुगेपछि उनीहरूलाई स्वदेश भित्र्याउन सुरु गरिएको छ। पछिल्लो 4 दिन यता मात्रै 3,000 बढी नागरिकहरू सुदूरपश्चिम भित्रिएका छन्। पहिले एक महिना जति त अब खाना दिइरहेको थियो, अब धेरै भयो, अब उसले पनि सकेन होला, अब उसले भन्न लाग्यो आफ्नो बाटो हेर, होइन अब म सक्दिनँ, देऊ गरौँ बाटो भनेर, त्यही भएर उसले पठाइदिएको अब उहाँबाट। अहिले त्यहाँबाट बाटोमा पनि त्यस्तै फसियो, यस्तै अब 2-3 दिन त यस्तै फसिएर आइयो। आज बल्ल पुग्यो यता आउनु भयो, होटलमा काम गर्नु त बिजुक छ सर, खाना पनि पाइँदैन, सेलेरी पनि पाइँदैन। मसँग 37 जना थियो मेरोसँग काम गर्ने, अब उनीहरूलाई पठाएर पहिले उनीहरूलाई निकाल्यो, आफू निकाल्यो, भोक भोक आज 4 दिन भयो खाना खानालाई पनि त्यस्तै छ। अम्बल नेपालीहरू भन्छन् एउटा कालापानीको त्यो नारा लगाएर कालापानीमा लड्नुलाई त तपाईँलाई खाना दिँदैन भनेर कसैको त हात पनि टुट्या छ, खाना पनि मिलेको छ, नरन्नलाई मिलेको छ, रोडमै सुकेका छन् कोही, आज छन् गाडी। वैशाख 31 गते सीमाबाट उद्धार गरिएका सबै नेपाली नागरिकको सीमामै ऱ्यापिड टेस्ट गरेर सम्बन्धित स्थानीय तहको क्वारेन्टिनमा राखिएको थियो। तर मंगलबारदेखि भित्रिएका नागरिक देश सबैको ऱ्यापिड टेस्ट गर्न सकिरहेको छैन। दैनिक हजारौंको संख्यामा नागरिक स्वदेश भित्रिन थालेपछि टेस्ट गर्न किट अभाव हुन थालेको प्रशासनले जनाएको छ। हुल्का हुल नेपाली स्वदेश भित्रिन थालेपछि व्यवस्थापनमा समस्या आउनुका साथै सबैको स्वास्थ्य जाँच गर्न समेत समस्या भएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले बताउनुभयो। जिल्लाको त सम्भवतः हामीलाई अहिले यही पालिका पनि, यही हाम्रो हाम्रै जिल्लाको पनि जुन पालिकाबाट गाडी आएको छैन तिनलाई पठाउनु पनि हामीलाई कठिन छ, भने बाहिरी जिल्लाको हकमा त अब त्यो त साह्रै कठिन छ। यहाँले सबैलाई विदित भएको कुरा हो। अस्ति पनि मैले यहाँलाई फेरि त्यही कुरा चाहिँ दोहोऱ्याएँ, अस्ति हामीले चाहिँ नि व्यापारीसँग पैसा मागेर गाडीको भाडा जो गरेर पठाएको हो, अब यस्तो गर नपरोस् भनेर हामीले चाहिँ उहाँहरूलाई बारम्बार अनुरोध गरेका छौँ। केही केही स्थानीय तहबाट हामीलाई चाहिँ गाडीहरू उहाँहरूले पठाइदिनु भएको छ, त्यसले गर्दा सहज हुन्छ, र जसले पठाउनु बाँकी छ उहाँहरूले पनि पठाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। व्यवस्थापनमा सबैको हामीलाई सहयोग भएन भने यो व्यवस्थापन चाहिँ एकदम तिर कठिन पनि छ। सीमा पूर्ण रूपमा बन्द भए पनि अल्पत्र परेकालाई सीमाबाट उद्धार भइरहेको प्रदेश सरकारले जनाएको छ। शङ्का लागेको खण्डमा मात्रै उनीहरूको स्वाप सङ्कलन गरेर कोरोना परीक्षणको कार्य भइरहेको छ। प्रदेशभर क्वारेन्टिनको संख्या भएकाले तत्काल व्यवस्थापनमा समस्या नहुने सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी र स्थानीय त्यहाँका प्रतिनिधि साथीहरू सबै मिलेर प्रत्येक स्थानीय तहमा आफ्ना विदेशबाट आएका जुनसुकै दाजुभाइहरू जुनसुकै मुलुकबाट आएका भए पनि 14 दिन क्वारेन्टाइनमा राख्ने व्यवस्थाका लागि अहिले सुदूरपश्चिममा 112 विद्यालयमा त्यो क्वारेन्टाइनको अवस्था छ। हामी त्यसलाई बढाएर 300 विद्यालय छात्रावास क्याम्पसहरूका भवन गरेर पनि उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था मिलाउनका लागि हामीले अनुरोध गरेका छौँ। स्थानीय तहका प्रतिनिधि साथीहरू पनि लाग्नुहुन्छ, सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीजीहरू पनि लाग्नु भएको छ। मलाई विश्वास छ 24,000-25,000 क्वारेन्टाइनमा बस्ने क्वारेन्टाइनको व्यवस्था हुन्छ। रोजगारीका लागि यहाँबाट लाखौँ नेपाली भारत गएका छन् र ती नेपाली स्वदेश फर्किने तयारीमा छन् भन्ने पूर्व जानकारी हुँदाहुँदै पनि तिनै तहको सरकारले पूर्व तयारी नअपनाउँदा समस्या सिर्जना भएको छ। अहिले पनि भारतका विभिन्न शहरबाट ठुलो संख्यामा नेपालीहरू स्वदेश प्रवेश गरिरहेका छन्। अझै पनि सिमानाकामा स्वास्थ्य जाँच र सबैलाई राख्नका लागि क्वारेन्टिनको उचित व्यवस्थापन गर्ने हो भने समुदाय स्तरमा कोरोना भाइरसको संक्रमणले भयावह रूप नलिला भन्न सकिँदैन। रेडियो डेलिमेलका लागि जीवन विष्ट धनगढी। हामीसँग समाचारको सिलसिला जारी नै छ, यसलाई भने एकैछिन ब्रेकको पालो।
भोजी हो संसारभर नोवल कोरोना भाइरस मनैन में फैलन लागू कही के खूब हल्ला चलत है जब वायरस लागत है तो का होत है हो ए बहुत अच्छी बात पूछे हो तुम ता अब ता जे बात सब आदमी के जानन जरूरी है सुनो जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है सांस लेन फिर गारो होत है और सूखा खांसी फिर लागत है ओहो ऐसो होत है हो और का जानन जरूरी है हो भौजी चाहू जौन के फिर खांसी लागे से जाड़ो आए से मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढींगे की स्वास्थ्य चौकी चाहू अस्पताल में जान पड़त है बहुत अच्छी बात बताए हो भौजी तौ तो जा वायरस से बचन के तानी काका कन पड़ेगो लेओ तौ तो दिउरा ध्यान दे की सुनाओ जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है खांसन पेती नाक मुंह तोप की खांसन पड़त है 100.4 डिग्री से ज्यादा जाड़ो आए से सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भए मनन से दूर रहन पड़त है ऐसे करके जंगली और घर में पाले भए पशु पंचिन से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है कोरोना वायरस से बचन के ताही सब आदमी समय में सचेत हो मैं धनगढ़ी उपमहानगर पालिका और स्टीम परियोजना से जनहित में जारी संदेश क्या तमी एचआईवी को औषधि एआरवी को खाइरै छौ औषधि खान्ज्या तमलाई म स्वस्थ छु अब औषधि सधैं केलाई खानु भन्ने लाग्न सक्दछ याद र एचआईवी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन् आफू स्वस्थ भई सम्मानित जीवन बाँचौ परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौ एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी ब्रेकपछि समाचारमा स्वागत छ सुदूरपश्चिम प्रदेशमा बजेट अधिवेशनको उच्च स्वास्थ्य सुरक्षा सतर्कता सहित तयारी गरिएको छ 13 गते मंगलबार दिउँसो 2 बजेबाट प्रदेशसभाको अधिवेशन सञ्चालन हुनेछ सभा सञ्चालनका लागि 250 जनाको स्वाब संकलन सम्पन्न भइसकेको छ प्रदेशसभा सञ्चालनका सञ्चालनमा भरपूर तयारी गरेको प्रदेश सरकारले भारतबाट आउने नागरिकसँगै आउन सक्ने कोरोनाको जोखिममा भने कुनै सतर्कता अपनाउन नसक्दा सुदूरपश्चिममा जोखिम बढेको छ सुनौ यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट उच्च स्वास्थ्य सतर्कता सहित 13 गते मंगलबार दिउँसो 2 बजेबाट सुदूरपश्चिम प्रदेश सभा सञ्चालन हुनेछ बजेट ल्याउन आवश्यक पर्ने प्री बजेट छलफलका लागि अधिवेशन उच्च स्वास्थ्य सतर्कताका साथ सुरु गर्न लागिएको भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले बताउनुभयो बजेट अधिवेशनका निम्ति हामी अहिले यो जेठ महिनाको 13 गते अधिवेशनको आह्वानका निम्ति हामीले प्रदेश प्रमुखज्यूलाई अनुरोध गरेका छौँ र 13 गते दिउँसो 2 बजेका लागि हामीले सिफारिस गरेका छौँ अनुरोध गरेका छौँ र अब हामी नीति कार्यक्रममा छलफल गर्ने र त्यसलाई पास गर्ने सँगसँगै हामी त्यसपछि बजेटको तयारी गर्छौँ र असार 1 गते बजेट प्रस्तुत हुन्छ त्यो तयारीमा हामी लागेका छौँ हामीले एउटा दूरी निश्चित दूरी कायम गरेर बसाइको व्यवस्थापनका निम्ति पनि त्यो तयारी भइसकेको छ अनि त्योभित्र अरू सबैका निम्ति त्यो व्यवस्थापन चाहिँ गरिन्छ कर्मचारी त्यहाँ सचिवालय लगायतको परीक्षण भइरहेको छ सभा सञ्चालनका लागि 250 जनाको स्वाब सङ्कलन गर्ने कार्य सम्पन्न भइसकेको छ प्रदेशसभा मार्फत कोरोनाको जोखिम फैलिन सक्नेतर्फ निकै सतर्क बनेको प्रदेश सरकारले नाकाबाट भित्रिन सक्ने कोरोनाको जोखिममा भने निरीहता प्रकट गरेको छ सामान्य ज्वरो मापनका भरमा भारतबाट नागरिक भित्र्याउँदा प्रदेशमा कोरोनाको भयावह अवस्था आउन सक्नेतर्फ सरकार गम्भीर नदेखिएको नेपाली कङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले बताउनुभयो तर समग्रमा के छ भन्दाखेरि त्यहाँ त एउटा त्राहमामको अवस्था छ हजारौँ मान्छेहरू छन् त्यसलाई टेस्ट गर्ने साधन स्रोत पनि सोधेको टेस्ट किटहरू छैन भन्छ त्यस कारण चाहिँ यो अवस्था भयावह अवस्था छ यसले गर्दा मलाई लाग्छ सुदूरपश्चिममा मात्र होइन समग्र देशमै यो स्थिति होला तर म सुदूरपश्चिमको प्रदेश सभामा प्रमुख प्रतिपक्षको भूमिकामा भएको हुनाले जुन हिसाबले चाहिँ जोहो गर्नुपर्थ्यो शास्त्र सामग्रीहरूको त्यो जो प्रदेश सरकारबाट नहुनु त्यसपछि यथेष्ट चाहिँ क्वारेन्टाइनहरूको व्यवस्था नहुनु क्वारेन्टाइन पनि मापदण्ड अनुसार विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड त्यसैले स्कुलमा घोल दिने
कलेजमा हालिदिने होइन, त्यो टोयलेटहरूको व्यवस्थाहरू विविध हिसाबले गरेर एउटा मापदण्ड अनुसार गर्नुपर्ने त्यो गरेको हुँदैन। त्यसले गर्दा के छ भन्दाखेरि मलाई लाग्छ हामी जतिसुकै जिम्मेवार मान्ने सांसद सरकार भए पनि यो अवस्थाले अहिलेको सङ्क्रमण घटाउन सक्दैन, बढाउनेवाला छ। यसले चाहिँ सुदूरपश्चिमको जनतालाई मलाई लाग्छ व्यापक रूपमा चाहिँ यसले सङ्क्रमण बढाउनेवाला छ। यसको लागि चाहिँ नितान्त रूपमा इमिडिएटली प्रदेश सरकारले आफ्नो भूमिका प्रदेश सरकार आफ्नो अस्तित्व देखाउने बेला हो। सत्तापक्षका सांसद लियाधर भट्टले पनि निकै लामो समयदेखि प्रदेश सरकारलाई यो विषयमा घचघच्याइएको बताउनुभयो, तर पनि सरकारले अहिलेसम्म कुनै पहल गर्न सकेको छैन। स्वास्थ्य सामग्री खरिदका लागि सरकार तदारुक बन्नुपर्नेमा उहाँको जोड छ। हामीले यो 10,000-15,000 किट मात्रै किनिहाल्यौँ र सङ्घीय सरकारले मात्रै हामीलाई किट दिएला भनेर हामीले बस्यौँ भने हामी दुर्घटनातिर जाँदैछौँ भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीले छिटै हामीले अस्ति पनि कुरा उठायौँ, तपाईँले पैसा जस्तै हामी राहतको रूपमा पैसा दिँदैछौँ भने राहतको रूपमा पैसा पनि के हो भने सबैलाई दिने तरिकाले अहिले बाँडिँदैछ, सबैले सबै हामी सबैले पाउनुपर्छ भन्ने तरिका भन्दा पनि साँच्चीकै त्यो वर्ग जसले अहिले जीवन धान्न मुस्किल परेको छ, जसको कुनै पनि स्रोत साधन छैन, तिनीहरूलाई हामीले श्रमको आधारमा दिँदाखेरि पनि एउटा कार्यविधि बनाउनुपर्छ। उनलाई काम दिने र कामको आधारमा भौतिक पूर्वाधारका सामान्य विकास निर्माणका कामहरू गर्न चाहनेहरूलाई त्यसरी पनि लगाएर हामीले गर्न सक्छौँ। यसो गर्दाखेरि एकत्र हामीले श्रमको प्रयोग गर्न सक्छौँ र स्थानीय उत्पादनलाई त्यसलाई अगाडि बढाउन सक्छौँ भने अर्कोतिर स्थानीय तहहरूलाई पनि प्रदेश सरकार छ भन्ने खालको अनुभूति हुन्छ र प्रदेश सरकारले पनि सिमानामा अल्पत्र परेकाहरूलाई हामीले कोर्डिनेसन गर्नुपर्छ। यसरी जाँदाखेरि हामी 1,00,000 मात्रै होइन, यो सुदूरपश्चिमाञ्चलका बाहिर बसेका मान्छेहरूलाई मजासित ल्याउन सक्छौँ। त्यो नगर्न सक्ने धेरै आँतिहाल्नुपर्ने अवस्था होइन, तर व्यवस्थापकीय रूपले ठिक नहुने, हामीले कोर्डिनेसन नगर्ने, सङ्घीय इकाइहरूसँग हाम्रो कोर्डिनेसन नहुने, स्थानीय तहहरूसँग कोर्डिनेसन नहुने, एकले दोस्रोसँग भगुन्डो फालेर गर्ने हो भने हामी साँच्चै ठुलो दुर्घटनामा पर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले स्वास्थ्य सामग्री अभावमा कोरोनाको परीक्षण बिना नै भित्रिएका नागरिकको व्यवस्थापन पनि अब उत्तिकै चुनौतीपूर्ण बनेको छ। तर सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले भने छिट्टै स्वास्थ्य सामग्री खरिदेर सबैको परीक्षणको दायरा बढाउने दावी गर्नुभयो। अब अहिले आजका मितिसम्म हामीसम्म करिब 3,000 जति किट बचेको छ, 3,000 मान्छेसम्म आउँदासम्म हामी त्यो प्रविधिबाट चेक गर्छौँ र बाँकी हामीले मगाइ पनि राखेका छौँ र के अरे बोलपत्र आह्वान गरेका छौँ कति आउँछन्। तर हामीलाई विश्वास छ जहाँसम्म हामी यो स्वास्थ्य सामग्री कमी नहुन दिनेका लागि हामी अगाडि बढ्या छौँ। यदि किट अभाव भयो भनेपछि हामी 14 दिन क्वारेन्टाइनमा बस्ने गरी स्थानीय तहमा पठाउँछौँ र त्यहीँ गएर फेरि 14 दिनभित्र उहाँहरूको चेक गर्छौँ। भारतबाट हजारौँ नेपालीहरू सुदूरपश्चिम भित्रिने छन् भन्ने सजिलै अनुमान गर्दा गर्दै पनि त्यसको व्यवस्थापनमा भने यसअघि कसैको चासो नपुग्दा अहिले सुदूरपश्चिममा कोरोनाको उच्च जोखिम देखिएको छ। शुक्रबार थप 5 जनामा कोरोना पुष्टि भइसकेको छ, अधिकांश भारतबाटै आएकाहरू छन्। रेडियो डेलमेलका लागि महेन्द्र बम धनगढी। अब बाँकी खबरहरू। नेपाली सेनाले दार्चुलाको घाँटी बगर इला नजिक 1 सेक्सन+ फौज तैनात गरेको छ। महाकाली कोरिडोर 9 दार्चुला टिङ्कर सडक योजना अन्तर्गत उत्तरीतर्फ रहेको 87 किलोमिटर सडक खण्ड सेना मार्फत निर्माण गराउने सरकारले निर्णय गरेको थियो। मन्त्री परिषदको गत वैशाख 14 गतेको निर्णयअनुसार सोक सडक खण्ड अन्तर्गत ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित घाँटी बगर इलाकामा करिब 2 मिटर चौडाइको 450 मिटर घोरेटो र घोडेटो बाटो निर्माणका लागि त्यहाँ सुरक्षा फौज तैनाथ सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। बाटो निर्माण कार्यका लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीका लागि नफ्रिजको फौज उपकरण एवं अन्य सामग्रीसहितको टोली भने त्यहाँ गएको छ। चीन र भारतको सीमामा समेत पर्ने दार्चुलाको ब्यास गाउँपालिका 1 पर्ने छाङ्लो र टिङ्कर गाउँका करिब 182 घर परिवारको करिब 1200 जना स्थानीयलाई सदरमुकाम खलङ्गा आवाजावतमा बाटो नभएका कारण अप्ठ्यारो हुँदै आएको थियो। स्थानीय मौरी भिरमा ठूलो चट्टान र घाँटी बगरमा पहिरो समेत गएकाले आवाजावत गर्न समस्या उत्पन्न भएपछि त्यसको राहतका लागि त्यहाँ बाटो बनाउन थालिएको हो। दार्चुलाको छाङ्रुमा बोर्डर आउटपोस्ट बिओपी निर्माणका लागि सशस्त्र प्रहरी बलले प्रक्रिया थालेको छ। सरकारले भवन निर्माणका लागि 11 करोड रुपियाँ बजेट विनियोजन गरिदिएपछि निर्माण प्रक्रिया अघि बढाउन थालिएको हो। यसका लागि सशस्त्र प्रहरी बलले बिहिबार बोलपत्र आह्वान समेत गरिसकेको छ। अहिले प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको टोली रहेको छाङ्रुमा भवन निर्माण गरी 160 जनाको फौज रहने गुल्म स्थापना गर्ने तयारी सशस्त्र प्रहरीको छ। भवन निर्माणका लागि सशस्त्रले सरकारी जग्गा प्राप्त गरिसकेको छ भने कालापानी लिपुलेक क्षेत्रमा भारतले नेपाली भूमि अतिक्रमण गरेर सडक
निर्माण गरेपछि जनआक्रोश सिर्जना भएका बेला सरकारले छाङ्रोमा सशस्त्र प्रहरीको उपस्थिति कायम गरिसकेको थियो। उक्त क्षेत्रमा पुग्नका लागि सडक सञ्जालको समेत समस्या छ। नेपाली सेनाको फौज सडकको ट्र्याक खोल्नलाई घाँटी बगर क्षेत्रमा हिजो पुगेको थियो। सरकारले संविधानको अनुसूचीमा भएको निशान छापमा रहेको नेपालको नक्सालाई पनि नयाँ नक्सा अनुसार बनाउनका लागि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय गरेको छ। आजको मन्त्री परिषद बैठकले जेठ 13 संसद बस्नु अगावै संशोधन दर्ता गर्ने निर्णय गरिएको हो। संशोधनको अनुसूची 3 निशान छाप सम्बन्धी व्यवस्था छ। संशोधन प्रस्ताव पारित भएपछि नेपालको निशान छापमा पनि सरकारले बुधबार जारी गरेको कालापानी लिपुलिएको र लिम्प्याद्वारा सहितको नक्सा सार्वजनिक हुनेछ। यसैबीच सरकारले इस्लाम धर्मावलम्बीहरूको पूर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता अर्थ सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडाले आजको मन्त्रीपरिषद बैठकले बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा फेरि 5 कोरोना संक्रमण पुष्टि। कैलालीका 3, डडेलधुरा र बैतडीका 1-1 संक्रमण देखियो। देशभरि आज मात्रै 20 संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 507 पुग्यो। 4 यता कैलालीको गौरीफन्टा नाकाबाट मात्रै 5,000 भन्दा बढी नेपाली भित्रिए। किट अभावमा स्वास्थ्य परीक्षण नै नगरी भित्रिआइँदा समुदायमा संक्रमणको जोखिम बढ्यो। सुदूरपश्चिम प्रदेशमा बजेट अधिवेशनको उच्च स्वास्थ्य सुरक्षा सतर्कता सहित तयारी। जेठ 13 गते दिउँसो 2 प्रदेशसभाको अधिवेशन सञ्चालन हुने। र दार्चुलाको घाँटी बगर इलाका नजिकको नेपाली सेनाको सेक्सन प्लस फौज तैनात। दार्चुलाको छाङ्रोमा बोर्डर आउटपोस्ट निर्माणका लागि सशस्त्र प्रहरी बलले प्रक्रिया अघि बढायो। हस्त समाचारहरूलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 6:30 प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूर डेली .com मार्फत हामीलाई हेर्दै सुन्दै र पढ्दै गर्नुहोला। अहिले हामी सबै बिदा हुन्छौँ। नमस्कार।